नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभेलेसन पार्ट 114। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 114। बुक अफ रेभेलेसन च्याप्टर 13। प्रकाशको पुस्तक 13 अध्याय। प्रकाशको पुस्तक 13 अध्यायमा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा उल्लेख गरिएको छ र आजको श्रृङ्खलामा पृथ्वीबाट निस्केको पशुको विषयमा म तपाईँलाई बताउँदैछु। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई म स्वागत गर्छु र यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदछु। प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। याद राख्नुहोस्, जिसस इज कमिङ सुन। येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे पृथ्वीवासी हो, तिमीहरू तयार भएर बस, म आउँदैछु। हो, यो समय भनेको येशू ख्रिस्टको दोस्रो आगमन हुनुभन्दा ठिक समयको अगाडि हो, जसलाई पवित्र वचनमा अन्तको समय भनिएको छ। र त्यही अन्तको समयमा हुने घटनाहरू, यस पृथ्वीको अवस्थाको विषयमा हामीले अध्ययन गर्दै आइरहेका छौँ र ठिक दानियल र प्रकाशको पुस्तकमा यही संसारको अन्तको समयमा हुने घटनाक्रमलाई उल्लेख गरिएको छ र अनन्तको सुसन्देश मानिसहरूलाई दिनुपर्ने कुरा घोषणा गरिएको छ। त्यही कुरा आज हामीहरूले गरिरहेका छौँ। र मैले तपाईँलाई योभन्दा अगाडिको श्रृङ्खलामा पृथ्वीबाट निस्केको 2 सिङे पशुको विषयमा बताएको थिएँ। आज पनि उसैको विषयमा तपाईँलाई बताउँछु। यस 2 सिङ भएको पशुको उदय हुने तरिका हेरौँ। आज कस्तो तरिकाबाट यसको उदय भएको छ। दानियल को पुस्तक अध्याय 7 मा वर्णन गरिएका 4 पशुहरू र प्रकाश 13 अध्यायको चितुवा पशु, यी सबै समुद्रबाट निस्केका थिए। नयाँ राज्यको उदय अरू राज्य वा देशहरूले अरूलाई जितेर वा युद्ध गरेर स्थापित भएका छन्। तपाईँले पृथ्वीको मानव इतिहासमा हेर्नुहुन्छ भने राज्यहरू एउटाले अर्कालाई जितेर मारकाट गरेर रगतको खोला बगाएर स्थापित भएको कुरा हामी पाउँदछौँ। तर संसारमा यस्तो एउटा देश छ जसले युद्ध नगरी, याद गर्नुहोस्, कुनै युद्ध नगरी, रगत नबगाइकन स्थापित भएको राज्य वा देश। त्यो कुन हो? तपाईँले अनुमान लगाइसक्नु भएको छ होला। त्यो राज्य वा देश हो संयुक्त राज्य अमेरिका हो। भविष्यवाणीमा आउनुभन्दा 15 वर्ष पहिला नै यो एक स्वतन्त्र देश बनिसकेको थियो। 200 वर्षको अवधिमा संयुक्त राज्य अमेरिकाको क्षेत्रफल 8,15,615 बाट बढेर 35 लाख वर्ग माइल भएको थियो, विस्तार भएको थियो। यसको जनसङ्ख्या 15 करोडभन्दा पनि बढी भएको छ। आर्थिक, सामाजिक र वैज्ञानिक क्षेत्रमा अमेरिकाको सफलतालाई देखेर आज सारा संसार आश्चर्यचकित भएका छन्। यी सबै कुराहरूले यो प्रमाणित गर्दछ कि भविष्यवाणीमा 2 सिङ भएको संयुक्त
राज्य अमेरिका नै हो। हाल संयुक्त राज्य अमेरिकामा 50वटा राज्यहरू रहेका छन्। 98,57,348 वर्ग किलोमिटरमा फैलिएको छ संयुक्त राज्य अमेरिका। सन् 1492 एडीमा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएका थिए। याद गर्नुहोस्, सन् 1492 एडीमा क्रिस्टोफर कोलम्बसले वर्तमान संयुक्त राज्य अमेरिका पत्ता लगाएका हुन्। यो दुई सिङ भएको पशुको शासन प्रणालीको प्रतीकको चरित्र कस्तो छ हेरौँ। शासन प्रणालीको प्रतीकको चरित्र। अब हामी एउटा यस्तो बिन्दुमाथि विचार गरौँ जसद्वारा दुई सिङ भएको पशु संयुक्त राज्य अमेरिका नै हो भन्ने प्रमाणित गर्दछ। यस देशको शासन व्यवस्थाको विषयमा भविष्यवक्ता योन्नाले बताएका छन्। उसको थुमाको जस्तो दुई सिङ थियो। थुमाको सिङ नवजवान, तरुण, निर्दोषता र शिष्टताको प्रकट गर्दछ। थुमाको जस्तो सिङको अर्थ नवजवान, तरुण, निर्दोषता र शिष्टताको प्रकट गर्दछ। याद गर्नुहोस्, एक यस्तो शासन पद्धति वा प्रक्रियालाई बताउँछ जसमा धर्मद्वारा शासन गर्ने पद्धतिबाट बिल्कुलै अलग राखिनेछ। यस राज्य शासनको प्रणाली वा चरित्र नै राजनैतिक र धार्मिक स्वतन्त्रता हुनेछ। यस कुरामाथि कुनै तर्क वितर्कको आवश्यकता नै छैन, किनकि वास्तवमा अमेरिकी शासन प्रणालीमा यस्तै नै रहेको छ। संयुक्त राज्य अमेरिकाको संविधानको अध्याय 4 र यसको 4थो भागमा यसरी लेखिएको छ। संयुक्त राज्य अमेरिका आफ्नो सङ्घको प्रत्येक राज्यलाई गणतन्त्र राज्यको स्वरूपमा रहनको लागि वचन दिन्छ। अमेरिकी सङ्घमा कुनै पनि राजकीय पद अथवा जनताको कुनै पनि निकाय, कुनै पनि संस्थाको पदको लागि कुनै धर्मावलम्बी हुनु पर्ने अनिवार्यता रहने छैन। सङ्घको सभा वा पार्लियामेन्टले कुनै पनि धर्मको स्थापना अथवा कुनै पनि धर्म मान्नबाट वञ्चित हुने कुनै पनि संविधान बनाउने छैन। कति सुन्दर संविधान बनिएको छ। संविधानको यो भाग राजनैतिक र धार्मिक स्वतन्त्रताको लागि एउटा निश्चित प्रमाण हो। यसको लागि यो भन्दा राम्रो अरू के प्रतीक देखाउन सकिन्थ्यो? थुमाको जस्तै दुई सिङ। धार्मिक स्वतन्त्रता, राजनैतिक स्वतन्त्रता, दुई सिङको अर्थ। अरू कुनै विकसित देशमा यस प्रकारको संवैधानिक निश्चयता पाइन्छ? मात्र अमेरिकी राज्यमा पाइन्छ। हेर्नु, संसारमा अरू कुनै ठाउँमा पनि यस्तो प्रकारको पाइँदैन। संयुक्त राज्य अमेरिकी राष्ट्र एउटा स्वतन्त्रताको किल्ला नै हो। दुई सिङको अर्थ धार्मिक स्वतन्त्रता र राजनैतिक स्वतन्त्रता हो। थुमाको सिङमा मुकुट नभएको कारण यहाँ कुनै राजा हुने छैन। राजा बिनाको राजनैतिक स्वतन्त्रता र पोप बिनाको धार्मिक स्वतन्त्रता अमेरिकाको प्रमुख पहिचान हो। फेरि म तपाईलाई बताउँछु, दोहोऱ्याउँछु कि राजा बिनाको राजनैतिक स्वतन्त्रता र पोप बिनाको धार्मिक स्वतन्त्रता अमेरिकाको प्रमुख पहिचान। आजलाई यति नै। फेरि अर्को श्रृङ्खलामा पृथ्वीबाट निस्केको अर्थात् संयुक्त राज्य अमेरिकाको विषयमा थप जानकारी र यो भविष्यवाणीको विषयमा म तपाईलाई बताउँछु। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई र यो राष्ट्रलाई आशिष दिनुभएको होस्। नमस्कार।